नमस्कार। एकता शान्ति र संस्कारको सम्भाग कालीगाजरीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालीगाज समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर बन्स ब्राइट ब्युटी नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। हिगौँदेखिका लोक साहित्य एवं साहित्यिक कृतिहरूलाई बाहिर ल्याउनु पर्नेमा जोड। न्याय खोज्दै काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीद्वारा हस्तक्षेप, 60 जना पक्राउ। वैदेशिक रोजगारीमा जाने बढेपछि श्रीलङ्कामा रेमिटेन्स बढ्यो, देशमा सहज भएको श्रम मन्त्री नाना याक्काराको जानकारी। रचितवन गोल्ड कपमा आज मनाङ एफसी र सर्लाही भिड्दै। कालीको समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको बताउनु भएको छ। सोमबार आज काठमाडौँमा राष्ट्रिय कविता महोत्सव 2089 विजेता कविहरूलाई पुरस्कार वितरण गर्दै उहाँले यस्तो बताउनु भएको हो। राष्ट्रपति भण्डारीले परापूर्व कालदेखि ज्ञान ग्रन्थ र विज्ञानको महत्त्वलाई उजागर गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली समाजका युगौँदेखि रहँदै आएको लोक साहित्य एवं साहित्यिक कृतिहरूलाई सङ्कलन गरी बाहिर ल्याउनु पर्ने आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपाली सिर्जनाहरू पनि विश्व साहित्यको उत्कृष्ट कोटीमा पर्न सक्छन् भन्ने कुरालाई अनुवाद मार्फत विश्व सामु पुर्याएर प्रमाणित गर्नु आजको आवश्यकता रहेको औल्याउनु भएको छ। राष्ट्रपति भण्डारीले कविता महोत्सवले अन्तर पुस्ताको सम्बन्धलाई स्थापना गर्ने र नयाँ पुस्तालाई सिर्जना कर्म समर्पित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह निर्वाचनमा खर्च विवरण नबुझाउने, उम्मेदवारले प्रदेश सभा प्रतिनिधिसभा निर्वाचनमा उम्मेदवार बन्न नपाउने बताउनु भएको छ। सोमबार आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले स्थानीय चुनावका 115,000 उम्मेदवारले खर्च विवरण नबुझाएकाले कारवाही गर्नुपर्ने बताउनु भएको हो। उनीहरूलाई 5,00,000 रुपियाँ जरिवाना र 6 वर्षसम्म उम्मेदवार हुन नपाउने गरी कारवाही गर्न सकिने थपलियाले बताउनु भएको छ। स्थानीय चुनाव जितेकाहरूले पनि खर्च विवरण नबुझाएको भए कारवाही हुने थपलियाले बताउनुभयो। स्थानीय चुनावमा खर्च विवरण नबुझाउनेहरूलाई कारवाहीको विषयमा सोमबार निर्णय हुने उहाँले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले कर्मचारीहरूलाई पुरा बाहुला भएका पोसाक लगाउन आग्रह गरेको छ। लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगको प्रकोप बढेको भन्दै मन्त्रालयले त्यसबाट जोगिन पुरा बाहुला भएको पोसाक लगाउन आग्रह गरेको हो। मन्त्रालयले आज जारी गरेको सूचनामा लेखिएको छ, डेङ्गु रोगको सङ्क्रमणको जोखिम कम गर्न कार्यस्थल वरिपरि निरन्तर सफा राख्नुहोस् र कार्यालय समयमा पुरा बाहुला भएको पोसाक अनिवार्य लगाउनु हुन नेपाल सरकारका सम्पूर्ण कर्मचारीहरू एवं
सार्वजनिक सामुदायिक र निजी क्षेत्रमा कार्यरत सम्पूर्ण कर्मचारीहरूमा अनुरोध गर्दछ। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीका अनुसार मन्त्रालयले प्रतिकार योजना बनाई विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। डेङ्गुको बढ्दो संक्रमणलाई न्यूनीकरण गर्न प्रदेश, जिल्ला र स्थानीय तहसम्मको समन्वयमा लामखुट्टेका लार्वा खोज र नष्ट गर अभियानलाई तीव्र बनाइएको छ। प्रवक्ता अधिकारीले जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले मुलुकको आर्थिक सूचकहरू चिन्ताजनक अवस्थामा रहेको बताउनु भएको छ। आइतबार नेपाल उद्योग वाणिज्य महासङ्घसँग विज्ञापन आचार संहिता सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले यस्तो बताउनु भएको हो। उहाँले लामो समयदेखि अर्थतन्त्रमा समस्याहरू आइरहेको बताउनुभयो। उहाँले अहिलेको अर्थतन्त्रको अहिलेको अवस्थालाई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। अध्यक्ष गोल्छाले अर्थतन्त्रमा देखिएका समस्या फन्डामेन्टल भएको भन्दै अर्थतन्त्रमा देखिएको समस्याबाट लयमा फर्किनको लागि केही महिना लाग्न सक्ने बताउनुभयो। उहाँले उद्योग व्यवसायहरू फस्टाएर मात्रै विज्ञापन व्यवसाय बढ्ने पनि बताउनु भएको छ। उहाँले अर्थतन्त्र सङ्कुचन हुने अवस्था रहेकोले उद्योग र विज्ञापन व्यवसाय समेत सङ्कुचनमा पर्ने बताउनु भएको छ। अध्यक्ष गोल्छाले उद्योग वाणिज्य महासङ्घको भिजन पेपरले नेपालको विज्ञापन बजारको दायरालाई फराकिलो बनाउने कार्य ठुलो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। न्याय खोज्दै काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीले हस्तक्षेप गरेको छ। मिटर ब्याजका कारण समस्यामा परेको भन्दै न्याय माग्न काठमाडौँ गएका प्रदर्शन गरिरहेको पीडितले किर्तिपुरबाट प्रदर्शन सुरु गरेका थिए। उनीहरूले र्यालीसहित माइतीघर मण्डलामा पुगेर प्रदर्शन गर्ने तयारी गरेका थिए, तर उनीहरूलाई किर्तिपुरमा नै प्रहरीले हस्तक्षेप गरेको छ र प्रदर्शनमा सहभागीलाई लाठी हान्दै प्रहरीले पक्राउ गरेको छ। प्रदर्शनमा सहभागी 50-60 जना सबैलाई प्रहरीले पक्रेको र त्यस क्रममा केही प्रदर्शनकारी घाइते समेत भएका छन्। प्रदर्शनमा सहभागी भएका कुलबहादुर थापाको टाउको फुटेको मिटर ब्याज पीडितहरूले बताएका छन्। एकता शान्ति र संस्कारको सम्भा कालीगाजीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर बन्स ब्राइट ब्युटी। नेपाली सांस्कृतिक वैभवलाई विश्व सामु चिनाउन आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। युगौदेखिका लोक साहित्य एवं साहित्यिक कृतिहरूलाई बाहिर ल्याउनु पर्नेमा जोड। न्याय खोज्दै काठमाडौँ पुगेका मिटर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीद्वारा हस्तक्षेप, 60 जना पक्राउ। वैदेशिक रोजगारीमा जाने बढेपछि श्रीलङ्कामा रेमिट्यान्स बढ्यो, त्यसमा सहज भएको रोजगार मन्त्री नाना याकाराको जानकारी। र चितवन गोल्ड कपमा आज मनाङ एफसी र सर्लाही भिड्दै। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार।
चितवनमा जापानिज इन्सेफ्लाइटिसको महामारी फैलिएपछि पालिका तहमा जनचेतना जगाउन थालिएको छ। जोखिम बढ्न नदिन विशेष सावधानी अपनाइएको छ। हालसम्म 9 जनामा जापानिज इन्सेफ्लाइटिसको सङ्क्रमण पुष्टि भइसकेको छ। 22 शङ्कास्पद बिरामीको नमुना परीक्षण गर्दा 9 जनामा सङ्क्रमण पुष्टि भएको हो। स्वास्थ्य कार्यालय चितवनका प्रमुख दुर्गादत्त चापागाईका अनुसार जिल्लाको द्रुत प्रतिकार टोली ऱ्यापिड रेस्पोन्स टिमलाई सक्रिय बनाइएको छ। स्वास्थ्य कार्यालयका प्रमुखको समयजगतमा हुने यो टोलीमा भरतपुर अस्पताल, 2 मेडिकल कलेज, निजी अस्पताल, नेपाल रेड क्रस सोसाइटीका प्रतिनिधि सदस्य हुने गर्दछन्। टोलीले जिल्लाका सबै पालिका र स्वास्थ्य कार्यालयमा महामारीमा आवश्यक पर्ने औषधिको मौजदात बफर स्टक गर्ने निर्णय गरेर काम अघि बढाइएको छ। स्थानीय सातै तहमा रहेका द्रुत प्रतिकार टोलीलाई सक्रिय बनाइएको छ। कुनै पनि रोगको अप्रत्याशित वृद्धि भएको पाइएमा स्थानीय तहमा द्रुत प्रतिकार टोलीलाई परिचालन गर्ने गरी तयारी अवस्थामा राख्ने निर्णय गरिएको छ। कालिक समाचारमा अब अर्थ समाचार। बैङ्किङ प्रणालीमा तरलता सङ्कुचनको अवस्था आउँदा ब्याङ्कहरूले तरलता व्यवस्थापनका लागि नेपाल राष्ट्र ब्याङ्कसँगको निर्भरता निरन्तर बढ्दै गएको छ। आर्थिक वर्षको 2 महिना नसकिँदै बैङ्क तथा वित्तीय संस्थाले 16 अर्बभन्दा बढी तरलता सुविधा लिइसकेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। साउनेता 26 भदौ 2079 बैङ्कहरूले कुल 16,24,91,65 लाख रुपियाँ बराबरको तरलता सुविधा ब्याङ्कहरूले लिएको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। 26 भदौसम्म जसमध्ये 1,67,78,70,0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 0,
श्रीलंकाले श्रम तथा वैदेशिक रोजगार सम्बन्धी मन्त्री मानुसा नानायाक्काराले वैदेशिक विदेशीका श्रीलंकालीहरूबाट प्राप्त रेमिट्यान्सले आर्थिक संकटमा परेको देशमा राहत मिलेको बताउनु भएको छ। उहाँले उनीहरूबाट पठाइएको रेमिट्यान्स रकम अगस्त महिनासम्ममा 32,50,00,000 अमेरिकी डलर पुगेको पनि जानकारी दिनुभएको प्राप्त समाचारमा जनाइएको छ। उहाँले वैदेशिक रोजगारीमा गएका श्रीलङ्कालीबाट प्राप्त भएको रेमिट्यान्स रकम पछिल्ला दिनमा बढ्दो रहेको भन्दै यसबाट वैदेशिक मुद्राको खाँचो परेको देशमा सहज भएको बताउनुभयो। उहाँले गत जुलाई महिनाको तुलनामा अगस्त महिनामा रेमिट्यान्स रकम 14.6% बढेको पाइएको जानकारी दिनुभएको हो। उहाँले रेमिट्यान्स रकम पठाउने व्यक्तिहरूलाई विशेष धन्यवाद पनि दिनुभएको छ। देश आर्थिक सङ्कटमा परेका बेला विदेश पुगेका नागरिकहरूबाट प्राप्त रेमिट्यान्स रकमका लागि विशेष धन्यवाद छ मन्त्री नानाकायाराले भन्नुभएको छ। चितवनमा जारी इसुजु चितवन गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबलमा सोमबार मनाङ एफसी र बागमती नगरपालिकाका सरलाई भेट्नेछन्। खेल दिउँसो 4:15 सुरु हुनेछ। यसअघि 9 जनजागृति युवा क्लब सिमरा विजयी भएको छ। अब हिजो सोमबार साँझ भएको क्याम्पचौरमा सम्पन्न भएको खेलमा मकवानपुर 11-3 पराजित गरेको हो। भरतपुर फुटबल क्लबको आयोजनामा जारी गोल्ड कप विजेताले 7,00,000 रुपियाँ प्राप्त गर्नेछ भने उपविजेताले 3,50,000 प्राप्त गर्नेछ। एकता शान्ति र संस्कारको सम्भा कालिका एजडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यमहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर बन्ड्स ब्राइट ब्युटी। नेपाली सांस्कृतिक वैभवलाई विश्व समक्ष चिनाउन आवश्यक रहेको राष्ट्रपति भण्डारीको भनाई। इगोदेहीका लोक साहित्य एवं साहित्यिक विकृति कृतिहरूलाई बाहिर ल्याउनु पर्नेमा जोड।
न्याय खोज्दा काठमाडौँ पुगेका मुटेर ब्याज पीडितहरूको आन्दोलनमा प्रहरीद्वारा हस्तक्षेप, 60 जना पक्राउ। वैदेशिक रोजगारीमा जाने बढेपछि श्रीलङ्कामा रेमिट्यान्स बढ्यो, देशमा सहज भएको रोजगार मन्त्री नाना यक्काराको जानकारी। र चितवन गोल्ड कपमा आज मनाङ एफसी र सर्लाही भिड्ने। एकता शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिको समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु, नमस्कार।